Hello? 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 Hajur, kaha bata ko boldai hununcha? Hello? Hello? Hajur, hajur. Sir, yo hamro jane ghar jane yo ghar ghareri kina cha. Hajur, hajur. Sunako ki bata ni? Hajur, hajur. Ani ghar ko jane aba jane swarup jane kata badi ko jane rabro huncha. Ghar kini saknu bhayo cha? घर हैन घडेरी किनेको घडेरी किनेको हजुर घडेरी यहाँको शुभ नाम के भन्नु हो मेरो अहिले मिसेसले दिएको हैन हजुर हजुरको शुभ नाम चाहिँ के मेरो चाहिँ सानुकाजी श्रेष्ठ सानुकाजी तपाईको धर्मपत्नीको नाम धर्मपत्नी नाम बबिता श्रेष्ठ बबिता बबिता सानु सर अनि तपाई जग्गा कहाँ छ जग्गा चाहिँ ललितपुर जिल्लाको सुनाकोठी सुनाकोठीमा छ तपाईको राशि के हो सानु सर राशि त मेरो चाहिँ हरायो है हैन तपाईको बोलाउने नामबाट तपाई के राशि हेर्नुहुन्छ कि हुन्न अथवा के छ अथवा कसको नाममा घडेरी छ जग्गा छ तपाईको घडेरी त मेरो नाममा छ हैन हजुर तपाई सानु सानु श्रेष्ठकै नाममा छ सानुकाजी श्रेष्ठ सानुकाजी श्रेष्ठकै नाममा छ हजुर त्यसो भने जग्गा कता फर्केको छ पूर्व पश्चिम उत्तर दक्षिण कता जग्गा चाहिँ उत्तर उत्तर भिरालो उत्तर पदी जने पश्चिम पश्चिम र जने उत्तर जने भिरालो परेछ पश्चिम र उत्तर भिरालो छ पश्चिम उत्तर भिरालो ठिकै हुन्छ त्यो अशुभमा धेरै भिरालो त हैन धेरै भिरालो त छैन नि कति जग्गा सम्पूर्ण जग्गा कति हो सम्पूर्ण जग्गा चारना जने चारना हो भने बाटो कता पडी छ दक्षिण पटी छ पश्चिम पटी उत्तर पूर्व कता पडी छ दक्षिण दक्षिण पटी बाटो दक्षिण पटी बाटो छ हजुर त्यो समय र तपाई बराबरी बनाउन सकिन्छ कि गरा गरा परेको छ जग्गा गरा गरा परेको हो अब त्यहाँ तपाई घर बनाउन सक्नुहुन्छ गरा गरा परेको अनि त्यसलाई चाहिँ माटोले पुरेको भिरालो छ माटोले पुरे हैन हजुर भिरालो छ तर घर बनाउन कि चाहिँ अब अन्डरग्राउन्ड चाहिँ हुन्छ एक एक तला चाहिँ हजुर अन्डरग्राउन्ड एक तला हुन्छ भने अब तपाईको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हुन्छ जग्गा तपाईको लागि सानुकाजी सर सुनाकोठी र सानुकाजी त मिलिहाल्यो तपाईँको राशि र तपाईँको सुनाकोठी र सानुकाजीको राशि त एउटै पर्छ होइन सबै आयो त्यस कारणले गर्दा तपाईँको त्यो ठाउँ उपयुक्त हुन्छ तपाईँलाई समस्या भएन बस्नको लागि होइन पहिलो आफ्नै राशिसँग सम्बन्धित नाम परेकोमा समस्या भएन पहिलो कुरा दोस्रो कुरा अब तपाईँको लागि त्यो भूमि उपयुक्त छ छैन भन्दा त माटो परीक्षणको एउटा विधान हुन्छ दोस्रो विधान अब त्यहाँ घरको नक्सा बनाउँदा तपाईँले ध्यान दिनु पर्यो मूल प्रवेश पश्चिमपट्टि पनि उत्तरपट्टि पनि तपाईँको बाटो छ दक्षिणपट्टि बाटो छ या दक्षिणपट्टि एकतर्फ बाटो छ दक्षिणपट्टि त्यो चाहिँ प्लटिङ प्लटिङ गरेको जग्गा हो हजुर प्लटिङ गरेको जग्गा त मिला प्राय मिलाकै हुन्छ अनि त्यसो भएपछि तपाईँले घर बनाउन सक्नुहुन्छ घर बनाउँदाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण दुईवटा विषय चाहिँ पहिले पानीको स्रोत व्यवस्थापन भनिन्छ पानी इनार खन्नु पर्यो पानी ट्याङ्की राख्नु पर्यो भने उत्तर पूर्वपट्टिको कुनामा पानी ट्याङ्की इनार कल जे पनि राख्नुहुन्छ पानीसँग सम्बन्धित काम गर्नु पर्यो उत्तरमा होइन उत्तर पूर्वमा यसको साथसाथै अब घरको नक्सा बनाउँदा दक्षिण पूर्वमा अथवा तपाईँ दक्षिण फर्केको घर घडेरीमा दक्षिण फर्केको घडेरीमा दक्षिण पूर्वमा भान्सा बनाउन सकिन्छ त्यसको विकल्प उत्तर पश्चिमको कुनामा पनि है उत्तर पश्चिमको वायव्य कुनामा पनि त्यसको भान्सा बनाउन सकिन्छ धेरैलाई दुविधा के हुन्छ भने भान्सा भनेको दक्षिण पूर्वमा मात्रै हुनुपर्छ भन्ने होइन दक्षिण पूर्वमा एउटा राम्रो हो भान्साको स्वरूप होइन दक्षिण पूर्वमा पूर्व फर्केर पकाउने होइन कुनामा साथसाथै यदि त्यो दक्षिण मात्रै एकतर्फी बाटो छ भनेदेखि उत्तर पश्चिममा भान्सा बनाउन सकिन्छ वायव्य कोणमा एउटा पक्ष दोस्रो भान्सा अब तेस्रो पहिले आगो पानी दुईवटा विषय व्यवस्थापन भयो होइन त्यसपछि आगो पानीको व्यवस्थापन भएपछि पानीको व्यवस्थापन भयो अग्नि भान्साको व्यवस्थापन भयो अब आयो शौचालय शौचालयलाई दक्षिणको बिचको भागमा पश्चिमको बिचको भागमा शौचालय बनाउन सकिन्छ तपाईँ दोस्रो यो तेस्रो आयाम यसका साथसाथै आफू शयन कक्ष सुत्ने कोठा तपाईँले पूर्व सिरान गरेर दक्षिण सिरान गरेर सुत्ने कोठा बनाउने सिरान त्यसरी मिल्नुहोस् त्यसै आधारमा शौचालय बस्दाखेरि उत्तर फर्केर या दक्षिण फर्केर बस्ने बनाउनु पर्यो यसका साथै त्यो भूमि तपाईँको लागि शुभ छ सानुकाई श्रेष्ठजी किनकि त्यो भूमि यसरी नै तिन चारवटा मूलभूत सैद्धान्तिक जुन पक्ष छन् र भर्याङ चढ्दाखेरि दाहिनेबाट घुमेर माथि चढ्ने बनाउनु पर्यो जसरी पश्चिमपट्टि बाटो छ या दक्षिणपट्टि बाटो छ भने दक्षिण पूर्वपट्टिको कुनामा भर्याङ राख्न सकिन्छ अथवा दक्षिण पश्चिमको बिचको भागमा पनि भर्याङ राख्न सकिन्छ तसर्थ भर्याङ पनि दाहिने घुमेर चढ्नु पर्यो यी पाँचवटा कुरामा ध्यान दिनु भने अवश्य पनि शुभ हुन्छ भन्नुहोस् अनि यता पश्चिमपट्टि चाहिँ रात खुलो छ
पश्चिमपट्टि राजकुलो छ होइन, पश्चिमपट्टि राजकुलो छ, अहिले त राजकुलो लगभग लगभग मेटिसकेको अवस्था छ होइन, राजकुलो फेरि चल्छ या चल्दैन? अहिलेसम्म चाहिँ त्यो कुलोको चाहिँ कुलै जस्तो चाहिँ देखिएछ हजुर, नक्सामा अब त्यो अहिले त पछिल्लो समय राजकुलो कुलो नमास्नु भन्छन् होइन शास्त्रमा, कुलो गौचरण देवताको मन्दिर यस्ता चाहिँ मास्नु हुँदैन भनेर भनिन्छ। अब कुलोले त तपाईँले के भने आफ्नो जग्गा छँदैछ, कुलो त अलग्गै पऱ्यो नि, त्यो के समस्या? कुलो अलग्गै हो हजुर, कुलो अलग्गै हो, त्यो हाम्रो सिमानामा चाहिँ त्यो पर्छ, परेर के फरक पऱ्यो नि तपाईँलाई? किन तपाईँ जग्गा त त्यो राजकुलोभित्र परेन, अलग्गै भएको हुनाले राजकुलोमा भोलि पानी सुरु भयो भने पनि, खेती योग्य भूमिमा पानी सुरु भयो भने तपाईँलाई झन् राम्रै भयो, पश्चिमपट्टि पानी भएको राजकुलो भएको त राम्रै मानिन्छ होइन, त्यस कारणले समस्या भएन। तसर्थ तपाईँले घर बनाउँदाखेरि अब शुभ साइडमा पहिले त नक्सा बनाउनु होला तपाईँले होइन, नक्सा बनाउनु होला, भान्सा पूर्व फर्केर पकाउने बनाउने, पानी उत्तर पूर्वमा राख्ने, मैले जुन कुराहरू भनेर हाम्रो वास्तुशास्त्रको जुन यो कान्तिपुर टेलिभिजनको जुन वास्तुशास्त्रको जति पनि तपाईँ श्रृङ्खलाहरू छन् त्यसमा धेरै नक्साहरूमा हामीले चर्चा गरिसकेका छौँ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले मोटामोटी मैले तपाईँलाई पाँचवटा मूल आधारलाई लिएर वास्तुसँग सम्बन्धित परामर्श प्रदान गरेँ। अरू केही प्रश्न छ? हजुर हजुर, के थियो उहाँको तपाईँको तपाईँको धर्मपत्नी बबिताले हजुर भन्नुहोस् के थियो भन्नु त? अब उहाँले सोध्ने भन्ने कुरो भएको छ, उहाँको फोन नम्बर के बासु अहिले टिभीमा बोलिदिनु भएको छ नि हजुर, अब तपाईँको सम्बन्धित समस्या छ भने ज्योतिषसँग सम्बन्धित समस्या छ नि, भविष्य दर्पण भन्ने हाम्रो कार्यक्रम आउँछ, जन्ममिति जन्म समय भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यो कार्यक्रम चाहिँ शुक्रबार र विशेष गरेर आइतबार आउने गर्दछ बिहान 6-7 समयमा, त्यसमा आफ्नो जन्ममिति जन्म समय भनेर ज्योतिषसँग सम्बन्धित परामर्श तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ है। फोन नम्बर दिनु होइन, त्यहाँ त्यही नम्बर यही नम्बरमा त्यो फेरि फोन गर्दा हुन्छ। शुक्रबार र तपाईँले आइतबार बिहान 6-7 हेर्नु भने प्रत्यक्ष प्रसारण भविष्य दर्पण कार्यक्रम आउँछ, त्यो कार्यक्रममा तपाईँले संवाद गर्न सक्नुहुन्छ है। शुक्रबार 6-7 बिचमा आफ्नो जन्ममिति भनेर भन्छ, यहाँ चाहिँ हामीले सम्पूर्ण वास्तुको मात्रै चर्चा गरिरहेका छौँ कि जसरी घर घडेर कसरी बनाउने के गर्ने, र यो अहिले हामीले जुन मन्दिरको बारेमा चर्चा गरेछौँ, घरमा मन्दिर मूर्तिहरू राखेको हुन्छ, त्यो मूर्ति खण्डित छ, हात खुट्टा नभएको छ, शरीर अङ्गभङ्ग भएको मूर्तिहरू राखेर घरमा पूजा गर्नु हुँदैन, राम्रो मूर्ति सलक्क परेको मूर्ति ल्याएर पूजा गर्ने होइन, फेरि घर मूर्तिको हात भाँचेको मूर्तिहरू पूजा गर्नु हुँदैन, फेरि ओहो हात भाँचेको रहेछ मूर्तिको, अथवा आँखा बिग्रिएको छ, अथवा शरीर बिग्रिएको छ भनेर फ्याँकिहाल्नु हुँदैन, त्यसलाई प्रायश्चित क्षमा पूजा गरेर विधिवत रूपमा विसर्जन गर्नुपर्छ, त्यस विषय हामी चर्चा गर्दै थियौँ। धन्यवाद तपाईँलाई सानुकाजी, धन्यवाद।